नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपाली कांग्रेसले गर्यो सरकार विरुद्ध देशैभर विरोध प्रदर्शन। प्रधानमन्त्री ओली राजावादीसँग मिलेको सभापति देउबाको आशंका। संविधान र सरकार विरोधी शक्तिहरू सक्रिय भएको गृहमन्त्री थापाको जिकिर। संविधानलाई नै उल्ट्याउने अवसर पाएको निष्कर्षसहित राजावादीहरू सक्रिय भएको दावी। अफगानिस्तानको कुन्दुजमा सुरक्षा जाँच चौकीमाथि तालिबानी समूहको आक्रमण। 6 जना अफगान सुरक्षा बलको ज्यान गयो, 3 जना बेपत्ता। र गौतम बुद्ध कप क्रिकेटमा राप्तीद्वारा नारायणी 1 विकेटले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज देशैभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनका लागि कांग्रेसका कार्यकर्ताहरूले देशैभर र्याली समेत निकालेका छन्। काठमाडौँ उपत्यकामा पनि विभिन्न ठाउँबाट र्याली निकालिएको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै नेपाली कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेर आज सम्बोधन गरेका छन्। सोही क्रममा सभापति शेरबहादुर देउबाले सरकारकै कारण सडकमा राजा आऊ देश बचाउको नारा लागेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीसँग मिलेको त होइन भन्ने आशंका समेत गर्नुभयो। सरकार विरुद्धको हेटौडामा भएको प्रदर्शनमा आज आयोजित विरोध सभालाई सम्बोधन गर्दै देउबाले राजावादीहरूको आन्दोलनका लागि ओली सरकार नै जिम्मेवार रहेको पनि बताउनुभयो। प्रजातन्त्रको खिलाफ जानुहुन्न भन्दा तत्कालीन राजाले आफूलाई थुनेको स्मरण गर्दै उहाँले राजाले प्रजातन्त्रलाई नसहेका कारण आफूहरू गणतन्त्रको पक्षमा उभिएको बताउनुभयो। उहाँले एकदलीय सर्वसत्तावादी शासन लागू गर्न खोजेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको छ। यसैबीच उता वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि देश लोकतान्त्रिक व्यवस्थामा भए पनि अलोकतान्त्रिक पृष्ठभूमिबाट आएकाहरूको कारण जोखिम बढेको बताउनु भएको छ। सरकार विरुद्ध कांग्रेसले गरेको काठमाडौँको सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले लोकतान्त्रिक व्यवस्थामा अलोकतान्त्रिक पृष्ठभूमिमा कम्युनिस्टहरूको नेतृत्व हुँदा व्यवस्था र लोकतन्त्र दुवैलाई खतरा रहेको पनि बताउनु भएको छ। पौडेलले तर त्यस्तो षड्यन्त्र कांग्रेसले सफल हुन नदिने पनि बताउनु भएको छ। यस्तै क्रममा उहाँले सरकार विरुद्धको थप संघर्ष पनि बढाउँदै जाने बताउनु भएको छ। लोकतान्त्रिक व्यवस्था छ, तर यो लोकतान्त्रिक व्यवस्थाको सञ्चालकहरू लोकतन्त्रवादी छैन। यिनको दर्शन, यिनको सिद्धान्त, यिनको पृष्ठभूमि नै लोकतन्त्रवादी छैन। यस्तै उता मकवानपुरमा नै नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले पनि आफ्नो पार्टीलाई नजिस्काउन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारलाई चेतावनी दिनुभयो। नेपाली कांग्रेस मकवानपुरले शुक्रबार हेटौडामा आयोजना गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कोरोना महामारीको अवस्थामा सरकारले पीसीआर परीक्षण किन बढाएन, किन भेन्टिलेटरको व्यवस्था गरेन, किन आइसोलेसन र क्वारेन्टिनको उचित व्यवस्थापन गरेन भन्ने प्रश्न गर्न आफूहरू सडकमा उत्रिनु परेको बताउनुभयो। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, सरकारको नीति तथा कार्यक्रम, हवाई नीति 2063, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रतिवेदन, सुधार सुझाव समितिको सिफारिस र विगतमा तयार भएका व्यावसायिक योजनाको पुनरावलोकनका लागि समेत आधार बनाएर यो योजनालाई तयार पारिएको महाप्रबन्धक पौडेलको भनाइ छ। नेपाली कांग्रेसका नेता रामशरण महतले पनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक झगडाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास हुन नसकेको बताउनु भएको छ। चितवनको नारायणगढमा आज आयोजित सरकार विरोधी सभामा नेता महतले कांग्रेस सरकारको पालामा भएको एमसीसी सम्झौता कार्यान्वयनमा सरकार दृढ नभएको पनि बताउनुभयो। विद्युत लाइन विस्तार र सडकका लागि $50 करोड सहायता आउन लागेकाले
विरोध गर्न उचित नभएको उहाँले बताउनुभयो। नेता महतले भारतसँग वार्ता गरेर सीमा समस्या समाधान गर्नुपर्ने पनि बताउनु भएको छ। चीनले नेपालका विभिन्न ठाउँमा सीमा मिचेका खबरहरू आए पनि सरकारले थाहा नपाए जस्तो गरेको उहाँले बताउनुभयो। यस्तै महामन्त्री शशाङ्क कोइरालाले नेकपाको कम्युनिस्टको सरकार भ्रष्टाचारमा लिप्त भएको बताउनु भएको छ। नेपाली कांग्रेसले आयोजना गरेको विरोध सभालाई आज विराटनगरमा सम्बोधन गर्दै कोइरालाले कोरोना महामारीका बेला औषधि खरिदमा पनि सरकार भ्रष्टाचारमा लिप्त भएको बताउनुभयो। उहाँले नेता रामचन्द्र पौडेललाई गिरफ्तार गर्ने, मिनेन्द्र रिजाल लगायतका नेताहरूलाई हातपात गर्ने कार्यले वर्तमान सरकारको दमनकारी सोच उदाङ्गो भएको पनि बताउनु भएको छ। उहाँले वर्तमान सरकारको दमनकारी सोच विरुद्ध देशभर आजको प्रदर्शन आयोजना गरिएको बताउनु भएको छ। यस्तै उता नेपाली कांग्रेसका नेता गगन कुमार थापाले भ्रष्टाचारमा संलग्नहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै संरक्षण गरेको आरोप लगाउनु भएको छ। कैलालीमा आज आयोजित कार्यक्रममा थापाले ओली सरकार इतिहासकै भ्रष्ट भएको बताउनुभयो। यो सबै प्रधानमन्त्री ओलीको इच्छा बमोजिम चलेको छ भन्दा गलत नहुने उहाँको दाबी छ। नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्री ओलीको संरक्षण बिना भएको छैन। कांग्रेस नेता थापाले भन्नुभयो, भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ, सिंहदरबार गए पुग्छ उहाँले भन्नुभएको छ। यस्तै उता नेपाली कांग्रेसका नेता तथा पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले पनि वर्तमान सरकार हिटलर शैलीको भएको आरोप लगाउनु भएको छ। बागलुङमा आज आयोजना गरिएको आमसभा तथा विरोध र्यालीमा सहभागी हुन पुग्नुभएका केसीले निरङ्कुशता र भ्रष्टाचारको नाइके अहिलेको सरकार भएको आरोप समेत लगाउनुभयो। उहाँले वर्तमान सरकार निर्वाचित भस्मासुर भएको समेत आरोप लगाउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री थापाले कोरोनाका कारण उत्पन्न भएको सङ्कटबाट संविधान विरोधी, अहिलेको व्यवस्था विरोधी सक्रिय भएको पनि बताउनु भएको छ। उहाँले अहिलेको प्रणाली र संविधानलाई नै उदाङ्गो उल्टाउने अवसर पाएको निष्कर्षसहित राजवादीहरू सक्रिय भएको पनि बताउनु भएको छ। यस्तै सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास समेत गरिरहेको आरोप उहाँले लगाउनु भएको छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरेको उहाँले बताउनु भएको छ। तर पनि सरकारलाई कसैले पनि विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाको भनाइ छ। राजवादीहरू गणतन्त्रलाई विस्थापित गरी राजतन्त्रलाई पुनर्स्थापना गर्न समेत चाहने र विप्लव माओवादीहरू समाजवादी क्रान्ति गर्ने भाषा लिएर अगाडि बढेको बताउनु भएको छ। पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको पनि गृहमन्त्री थापाको भनाइ छ। पार्टीभित्र बसेर सरकारलाई कमजोर बनाउने काम भइराखेको पनि थापाले गुनासो गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पूर्व राजदूत कमान सिंह लामाको निधनसँगै विवादमा पारिएकी सुसन कर्माचार्यको परिवारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेको छ। प्रधानमन्त्रीसँग उनीहरूले आज 1.5 घण्टासम्म भेट गरेको कर्माचार्यको पति लक्ष्मी कृष्ण राज भण्डारीले जानकारी दिनुभएको छ। सो परिवारले कर्माचार्य अध्यक्ष रहेको र धेरै साथीभाइहरूको सहकार्यमा सञ्चालित याम्बालिङ हाइड्रो पावर प्रोजेक्ट तथा दिवंगत लामाको बीचमा रहेको विवादमा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठलाई अनावश्यक रूपमा मुछिएको र आफूहरूको परिवारको चरित्र हत्या गर्दै सामाजिक प्रतिष्ठामा समेत आँच पुर्याउने गरी भ्रामक रूपमा समाचार सम्प्रेषण गरिएको भन्दै छलफल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई त लान्छना लगाइने भएकाले हल्लाको पछि लाग्न नहुने सान्त्वना दिनुभएको छ। यसको अर्थात् हल्लाको पछाडि लाग्न नहुनेमा उहाँको जोड छ उहाँले उल्लेख गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले लामाले आफूसँग पनि कुरा गरेको तर यो आपसी विषय भएकाले मिलेर सल्टाउन र प्रचण्डले केही सहयोग गर्न सक्नुहुन्छ भने त्यता कुरा गर्न समेत उहाँले सुझाव दिएको स्मरण गर्नुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवस मनाउन आयोजित कार्यक्रममा बोल्दै मन्त्री त्रिपाठीले स्थानीय तहको भूमिकामा देशको राजनीतिक प्रणाली अडिएको बताउनु भएको छ। स्थानीय तहको काम कारबाहीमा अहिलेको व्यवस्थालाई सफल बनाउने अथवा औचित्यहीन बनाउने भन्ने निर्भर रहेको पनि मन्त्री त्रिपाठीको भनाइ छ।
संघीय लोकतान्त्रिक गणतन्त्र कसैको निगाहमा अथवा चन्दा पुष्करमा प्राप्त नभएकाले कसैले पनि समाप्त पार्न नसक्ने दाबी उहाँको छ। कोभिडको समयमा स्थानीय तहले गरेको काम कारबाहीबाट नै संघीयता आवश्यक छ भन्ने पुष्टि भइसकेको पनि मन्त्री त्रिपाठीले बताउनु भएको छ। यस्तै संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको पनि बताउनुभयो। संविधानले स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएको भएर नै स्थानीय तहले असाधारण काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले सोही कार्यक्रममा काठमाडौँ महानगरपालिका सिङ्गो देशवासीको भएको पनि बताउनु भएको थियो। महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष आजकै दिन महानगर दिवस मनाउँदै आएको छ। महानगरपालिकाले कोभिड-19 अर्थात् कोरोना भाइरसको यस संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले सृजनात्मक कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पर्यटन मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई प्रतिनिधित्व गर्न सकिने बताउनु भएको हो। साहित्य र कलाको माध्यमबाट देशमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र भौगोलिक एकता कायम राख्न सकिने उहाँको भनाइ छ। मान्छेमा हुने आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्ने र त्यस्ता आलोचनात्मक चेत सृजनात्मक समृद्धि र राष्ट्रिय एकताको लागि हुनुपर्ने उहाँको भनाइ छ। यस्ता विषयहरूलाई साहित्यको विधा मार्फत ल्याएर समाजलाई अगाडि बढाउन सकिने मन्त्री भट्टराईले जोड दिनुभयो। प्राज्ञिक कविहरूले समाजका अग्रगामी विषयहरूलाई कलमको माध्यमबाट उजागर गर्न अझ बढी भूमिका खेल्नुपर्नेमा मन्त्री भट्टराईले जोड दिनुभएको छ। प्राज्ञिक व्यक्तिहरूले नै समाजलाई सही मार्गदर्शन दिन सक्ने भएकाले देशको एकता झल्काउने विषयमा कलम चलाउन समेत उहाँले सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार विरुद्ध सडकमा प्रदर्शन गरेको भन्दै कांग्रेसलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा एक लेख लेखेर डाक्टर भट्टराईले सरकारको निरङ्कुशता र कुशासन विरुद्ध उत्रिएको भन्दै कांग्रेसलाई बधाई दिनुभएको हो। ओली सरकारको निरङ्कुशता र कुशासन विरुद्ध सडकमा उत्रेको कांग्रेसलाई बधाई भट्टराईले लेख्नु भएको छ। उहाँले जसपा पनि पार्टी समायोजनको काम सकेर छिट्टै सडक र सदनबाट गर्जने पनि बताउनु भएको छ। उहाँले अब सदन बोलाउन पनि पहल गर्न आग्रह गर्नु भएको छ। लोकतन्त्रमा राजनीतिका तथा 3 प्रमुख कार्यक्षेत्र मध्ये सरकारमा सत्तापक्षको र सदन तथा सडकमा विपक्षको अधिकार र कर्तव्य हुन् उहाँले लेख्नु भएको छ। अब सदन बोलाउन पहल गरौं, जसपा पनि छिट्टै पार्टी एकता समायोजनको काम सकेर सडक सदनमा गर्जिन्छ उहाँले लेख्नु भएको छ। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1700 जना नागेको छ। गत 24 घण्टामा थप 18 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमित मृतकको कुल संख्या 1716 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि हिजो 9 जना संक्रमितको मृत्यु भएको थियो। बितेको 24 घण्टामा नेपालमा 821 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,49,244 जना पुगेको छ। कुल संक्रमित मध्ये 10,955 जना सक्रिय संक्रमित छन्। गएको 24 घण्टामा 5,423 जनाको पीसीआर परीक्षण भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या पनि 18,36,464 जना पुगेको छ। हाल 471 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले बताएको छ। यस्तै यता चितवन अस्पतालमा कोरोना भाइरस संक्रमितहरूको संख्या कम हुँदै गएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार जिल्लाका संक्रमित मध्ये 23 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। हाल जिल्लामा सक्रिय संक्रमित 356 जना रहेका छन्। ती मध्ये होम आइसोलेसनमा 310 जना, सार्वजनिक आइसोलेसनमा 23 जना रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कुनै पनि समय अस्पतालमा आइसोलेसन नपाएर बिरामी उपचारबाट वञ्चित समेत भएका थिए। यस्तै आज थप 30 जना नयाँ संक्रमित चितवनमा थप भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यो सँगै चितवन जिल्लामा कोरोना संक्रमित हुनेको कुल संख्या 6101 जना पुगेको छ। संक्रमित मध्ये
3,650 जना पुरुष र 2,450 जना महिलाहरू रहेका छन्। हालसम्म जिल्लामा 5,646 जना निको भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जिल्लामा कोरोना संक्रमणकै कारण 79 जनाले ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपाली कांग्रेसले गरेको सरकार विरुद्ध देशैभर विरोध प्रदर्शन। प्रधानमन्त्री ओली राजावादीसँग मिलेको सभापति देउबाको आशंका। संविधान र सरकार विरोधी शक्तिहरू सक्रिय भएको गृहमन्त्री थापाको जिकिर। संविधानलाई नै उल्ट्याउने अवसर पाएको निष्कर्षसहित राजावादीहरू सक्रिय भएको दावी। अफगानिस्तानको कुन्दुजमा सुरक्षा जाँच चौकीमाथि तालिबानी समूहको आक्रमण। 6 जना अफगान सुरक्षा बलको ज्यान गयो, 3 जना बेपत्ता। र गौतम बुद्ध कप क्रिकेटमा राप्तीद्वारा नारायणी 1 विकेटले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। हँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले स्थानीय तहका ओडा ओडामा कार्यसमिति गठन कार्य तीव्र बनाएको छ। माडी नगरपालिकाको ओडा नम्बर 8 मा आज 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। राजकुमार परियारको अध्यक्षतामा गठित वडा कार्यसमितिमा उपाध्यक्षमा सूर्यबहादुर पुन मगर र सचिना पाठक, त्यस्तै सचिव खड्ग बहादुर सेडाई, सहसचिव सूर्यबहादुर हरिजन, कोषाध्यक्ष मलिना रुचान चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा वीरेन्द्र बहादुर भण्डारी, आशबहादुर गुरुङ, खास बहादुर सुनार, मंगल राई, उत्तम बहादुर सुनार, श्याम बहादुर दर्लामी मगर, देवी कार्की छेत्री, अर्जुन बहादुर अधिकारी, सुरेश सुवेदी, गीता पुन, दिल कुमारी गिरी, टंक बहादुर रेग्मी, अनिता चेपाङ चयन हुनुभएको छ। यस्तै दलित समितिको अध्यक्षमा होमबहादुर गायक गन्धर्व, जनजातिको अध्यक्षमा आशाराम गुरुङ, महिला अध्यक्षमा मिला रुचाल, त्यस्तै युवा अध्यक्षमा प्रकाश गुरुङ चयन हुनुभएको छ। यस्तै राप्रपा माडी 8 वडा समितिको अधिवेशनको उद्घाटन कार्यक्रममा राप्रपा नेता तथा बागमती प्रदेश सांसद रीना गुरुङ, क्षेत्रीय अध्यक्ष मदन पौडेल, जिल्ला पार्टी प्रवक्ता राजु भण्डारी, राप्रपा महिला कोषाध्यक्ष गीता आचार्य लगायतले मन्तव्य राख्नु भएको थियो। प्रदेश सांसद रीना गुरुङले आगामी निर्वाचनमा माडीलाई राप्रपामय बनाउन वडा समितिले सक्रिय भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले वर्तमान सरकारले जनताका माग र समस्या सम्बोधन गर्न उदासीन बनेकाले अब विकल्प खोज्ने समेत चेतावनी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार।
नेपाल वायु सेवा निगमले 10 वर्ष एकीकृत व्यावसायिक योजना प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई बुझाएको छ। व्यावसायिक योजनामा अझै 3 वर्षसम्म निगम घाटामै रहने तर सन् 2024 देखि भने नाफामा जाने उल्लेख गरिएको छ। निगमका महाप्रबन्धक प्रकाश पौडेलले मन्त्री भट्टराईलाई बुझाएको योजनामा निगमका सुरुका 3 वर्ष नोक्सानमै रहने भए पनि सन् 2024बाट नाफामा जाने र 2030 मा 5 अर्ब 30 करोड मुनाफा हुने प्रक्षेपण गरिएको बताइएको छ। त्यस कार्ययोजना अनुसार अगाडि बढ्दा सन् 2021 मा वार्षिक 23 अर्ब 76 करोड खर्च हुने र प्रत्येक वर्ष 9% खर्च वृद्धि हुने प्रक्षेपण गरिएको छ। निगमले 2024बाट नाफामा जानका लागि अन्तर्राष्ट्रिय उडान मार्फत सिडनी, कोलम्बो, सङ्घाई, इन्डोनेसिया, रियाद लगायतका 8 नयाँ गन्तव्य थप्नुपर्ने भन्दै ती नयाँ गन्तव्यमा सेवा दिन न्यारो बढी 4 वटा र वाइड बढी 2 वटा गरी 6 वटा जहाज आवश्यक पर्ने जनाएको छ। त्यस्तै आन्तरिक उडानतर्फको सुधारका लागि काठमाडौँ, नेपालगञ्ज, पोखरा र विराटनगरलाई पहाडी क्षेत्र उडानको मुख्य आधार बनाएर उडान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यक्रममा मन्त्री भट्टराईले सुशासन र चुहावट नियन्त्रणलाई कडाइका साथ पालना गराउन निगमको नेतृत्वलाई निर्देशन दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजमा तालिबानी लडाकु समूहले एक सुरक्षा जाँच चौकीमा गरेको आक्रमणमा परि कम्तीमा 6 जना अफगान सुरक्षा बलको ज्यान गएको छ। जिल्ला गभर्नर महबुबुल्लाह सैदीले बताए अनुसार कुन्दुज प्रान्तको इमाम साहिब जिल्लामा स्थानीय समय अनुसार आज दिउँसो 2 बजे आक्रमण भएको छ। यस आक्रमणमा परि अन्य 3 जना सुरक्षा अधिकारीहरू घाइते भएका छन् भने 3 जना बेपत्ता छन्। आक्रमणको बेला भएको सो दोहोरो भिडन्तमा तालिबानतर्फ पनि हताहत भएको तर यसको भने एकिन संख्या अझै थाहा नभएको बताइएको छ। अफगानिस्तानको राजधानी काबुलबाट 250 किलोमिटर उत्तरमा पर्ने कुन्दुज प्रान्त सक्रिय रहेको तालिबान लडाकु समूहले भने यस आक्रमणको कुनै पनि टिप्पणी गरेको छैन। कालिका समाचारमा अब खेल समाचार। गौतम बुद्ध कप क्रिकेटको आजको खेलमा राप्ती टिमले नारायणी टिमलाई 1 विकेटले हराएको छ। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नारायणीले दिएको 139 रनको लक्ष्य राप्तीले 9 विकेट गुमाएर 1 बल अघि भेटेको थियो। खेल नारायणीको पक्षमा गए पनि अन्तिम ओभरमा दिपेश श्रेष्ठले 2 वटा नो बल फ्याँकेपछि राप्तीलाई सहज भएको थियो। राप्तीका लागि कुशल भुर्तेलले सर्वाधिक 65 र कमल सिंहले अभिजित 24 रन बनाएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नारायणीले 8 विकेट गुमाएर 138 रन बनाएको थियो भने किशोर महताले 36 र करण केसीले 32 रन बनाए। नारायणलाई मध्यम स्कोरमा समेट्न राप्तीका अविनाश बोहरा र सूर्य तामाङले 2-2 विकेट लिएका थिए। प्रतियोगिताको फाइनल भोलि राप्ती र नारायणी बीच प्रतिस्पर्धा हुनेछ। कोरोना महामारीपछि बन्द रहेको घरेलु क्रिकेट फेरि पनि सञ्चालनको लागि र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सहयोगका लागि बागमती क्रिकेट सङ्घले प्रतियोगिताको आयोजना गरेको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपाली कांग्रेसले गर्यो सरकार विरुद्ध देशैभर विरोध प्रदर्शन। प्रधानमन्त्री ओली नै राजवादीसँग मिलेको सभापति देउबाको आशंका। संविधान र सरकार विरोधी शक्तिहरू सक्रिय भएको गृहमन्त्री थापाको जिकिर। संविधानलाई नै उल्टाउने अवसर आएको निष्कर्षसहित राजवादीहरू सक्रिय भएको दावी। अफगानिस्तानको कुन्दुजमा सुरक्षा जाँच चौकीमाथि तालिबानी समूहको आक्रमण। 6 जना अफगान सुरक्षा बलको ज्यान गयो, 3 जना बेपत्ता। र गौतम बुद्ध कप क्रिकेटमा राप्तीद्वारा नारायणी 1 विकेटले पराजित।
यो सँगै एकता शान्ति र संस्कारको संवाहका कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।